दिन चाहिँ इट्स अ बिट भिन्डी हो न घाम चाहिँ लागेको छ हिजोसम्म चाहिँ इट वाज लाइक भेरी क्लम्जी खालके धुम्मा खालके हो त्यो तलको सिडी हो यो बर बेसी चल्दैछ नि अब ठिकै छ त शीतल पनि हो ठाडै ठाडो छ सिडी नै सिडी I have a problem, you know, यो जब म फ्रन्ट क्यामेराबाट गर्छु त्यो भ्लग अनि आई सी माई फेस ओभर इन दिस स्क्रिन यु नो अनि हल्का मलाई गर्नु मन पर्दैन त्यो ब्याक क्यामेरा भएको भए चाहिँ इट वुड हेभ बिन ग्रेट यो त ग्राउन्ड हो रालुङको फुटबलहरू खेल्ने नि हिन्दी केटा एकछिनलाई सहारा भुलेर हराउनु मलाई इच्छा जाग्यो तिम्रो आगमनले मेरो जीवनमा ओके 20-30 मिनट भयो हिँडेको होइन एन्ड वी आर अफ फर आवर फर्स्ट हल्ट यहाँ हल्ट चाहिँ के होइन हामी हल्का कोल्ड ड्रिङ्कहरू चाहिँ खाइदिने हो अनि त्यो हल्ट गर्ने जग्गा टेकिङ हो त्यहाँ ओके हाम्रो फर्स्ट हल्ट चाहिँ भएको छ आम्बो के छ यो केटाहरू बसेर माछा खाँदैछन् हो यहाँ अन्त के देख्छ अरे है हिमाल देख्दो रहेछ ए अँ चेपबाट सिधै हिमाल देख्छ अँ दिस इज द हिमाल हिमाल बस्दै केटाहरू एकदम फिल लिएको अवस्था अहिले म नि खाइदिउँ न थाकिन्छ नि यो किन थाकिँदैन र सिधै गुम्पा अब यो बाटो आइम स्योर देखेको मेरो भ्लगमा पहिला पनि मैले बनाएको छु यो बाटोहरू होइन अब त्यस्तै छ जिन्दगी बेसी टाढा पनि म जान सक्दिनँ हो सिचुएसनहरू त्यस्तै छ अहिले होइन जाँदै गर्छु देखाउँदै गर्छु अरू जग्गा पनि जान्छु म कोही बेला मन लाग्दैन पनि भ्लग गर्नु हो अनेस्टली स्पिकिङ मलाई मनै लाग्दैन आजकल भ्लगहरू बनाइबस्नु कि कोही के बेला चाहिँ ओभर मनपर्छ गरिदिइ पनि हाल्छु यहाँ जाने याद छैन कहाँदेखि पुग्छ हिँड्दै जाउँ न पुगिन्छ होला हौ एउटा ब्लुटुथ स्पिकर चाहिँ बोक्नुपर्ने रहेछ है केटा हो यसो गीत सुन्दै राइट अहिलेको अपडेट चाहिँ हामी रोड हिँड्दैछ हो यो भत्किएको रोड गुम्पा आइपुग्न आँट्यो अनि एकजना साथी पनि भेटेको थियो भन्दै थियो गुम्पामा काम चल्दैछ भनेर हो लेट्स सी इफ इट्स अन्डर कन्स्ट्रक्सन त्यति बेसी टाइम हामी त्यहाँ स्पेन्ड गर्दैन होला ओके हृदय नसारेरै बगिगएमा तिम्रो सोचाइ तिम्रो बोलाइ को तरङ्गमा बगाएर लग्यो मलाई मतैरी र आइदिए तिम्रो नजरमा बेरिँदै परेलीमा
राइट अपडेट टाइम। अहिले चाहिँ हामी पर गुम्पादेखि यो बाटो चाहिँ ओखरपट्टि जान्छ हो। बाटो चाहिँ सजिलो छ, इजी छ, हाइकको एउटा हो, हाइकिङ ट्रेल खालके नै हो। ट्रेकिङ हो कि हाइकिङ हो, कन्फ्युज भइदियो म। हाइक अनि हाइकिङ ट्रेल हो क्या यो चाहिँ हो। वेयर द हेल आर वी गोइङ भन्दाखेरि चाहिँ मैले अघि पनि भने ओखरभोटे। अब सबैजनालाई क्वेसन पनि होला यो ओखरभोटे चाहिँ कहाँ छ भनेर। ओखरभोटे चाहिँ इट्स इन सेन्ट्रल पाण्डम। अन्त ती जाँदैछौँ हामी हो। ओखरभोटे चाहिँ एकदम रुरल भिलेज हो। के भयो अम्बो एकछिन ल। या वेयर वाज है, ओखरभोटे चाहिँ एउटा एकदम रुरल भिलेज हो। अन्त रोडहरू पनि टक्कै गाउँमैसम्म चाहिँ पुग्दैन क्या त्यहाँनिर हो। अनि ओभर चिसो जग्गा हो यो चाहिँ। अनि एकदम सुनसान छ क्या, मजा लाग्दिन्छ मलाई चाहिँ। यतातिर आइबसेको मेरो फर्स्ट भ्लगहरू यही बाटोहरूकै छ होइन। फर्स्ट भ्लग के 8-9वटा भ्लग चाहिँ ओखरभोटे बुदाङहरूकै छ। अनि स्टिल आई हेभ बिन स्टक टु मेक भिडियोज ओभर हियर ओन्ली है। द्याट्स बिकज मनपर्छ मलाई। लात लु लागेन भाइ। कुन चाहिँमा चाहिँ लाग्नुपर्छ त्यो चाहिँ भन्न पहिला। लु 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 एक चान्स देख्यो, लात पनि थापिदिन्छु लु। माक नोब अब त खान्न भाइ, छोड्दे। म हिर्काउँछु कि लागेछ भने दुईजनालाई लात पड्काउँछु ल। हुन्छ केले हानिदिउँ हौ। लु उयो यतापट्टिको होइन। आच्ची म खाइरहेछ त उनीहरू त थट। यो चाहिँ दिस इज द फर्स्ट घर। यहाँदेखि चाहिँ ओखरपट्टि गाउँ लाग्छ क्या। त्यस्तो थाहेको पनि छैन। द्याट्स बिकज दिस इज विन्टर। चिसो हुन्छ हो, एकछिन बस्दा शीतल भइहाल्छ। कुकुर भुक्ते हुए। ओ लात खान्छ जहिले अनि सो कहाँ गयो त्यो घर? ला यहाँ पछि एउटा घर थियो कि, द्याट वाज द लास्ट घर। यहाँ हामीले पानी सानी भऱ्यौँ हो ओखरभोटेको। अब चाहिँ हामी यो बाटो कन्टिन्यू फलो गरेर नि गढी पुगिन्छ। गढीदेखि बुदाङहरू पनि जानु सकिन्छ। स्योर छैन क्या डेस्टिनेसन चाहिँ। एनिवेज सनसेटहरू हेर्ने विचार छ आज हो। माथि एउटा डाँडा छ मजाको हो, चिल पनि हानिदिने त्यहाँ गएर। स्न्याक्सहरू भएछ खाइदिने पनि। त्यो अब हुन्छ नि एउटा त्यो सिटीवाला हेक्टिक सेड्युलदेखि चाहिँ एस्केप जस्तो लाग्यो आज चाहिँ। मजा आयो। When I was 6 years old, I broke my leg. I was running from my brother and his friends. यसको त्यो रिल मैले त बनाइदिएको नि, याद छ तँलाई त्यो कुरा? पाण्डम स्कुलमा हिजो बसेर बनाएको। स्टोरी हालिदिनु अरे थिएन साँच्ची नै? होइन अरे, यसलाई रिल चाहिदियो अरे त्यो। त्यस्तो टाइम लाग्थ्यो अरे। त्यतिका अल राइट। ओखरभोटेको अलिक एलिभेटेड जग्गामा छौँ है हामी। यो चाहिँ त्यो खोला हो क्या, अस्ति त्यो टिस्टा पड्क्यो भन्थ्यो नि, त्यही हो त्यो हो। अनि यो चाहिँ एकदम माउन्टेन रेन्जहरू अलिक दिन क्लियर छैन क्या, यसलाई त्वालो भनिन्छ नेपालीमा। मिस्ट लागेको छ कि दो सनी छ। अनि यहाँको ल्यान्डस्केपहरू चाहिँ यस्तो छ। इट्स अ रियली काइन्ड अफ ब्युटिफुल प्लेस। मलाई मन परिदिन्छ, तपाईँहरूलाई नि मन पर्छ होला, आई डोन्ट नो म्यान। त्यो बजारै हेर्ने हो भने चाहिँ मेरो भ्लगमा चाहिँ यु आर नट वेलकम्ड भनिदिउँ न। अब बजारै चाहिएको भने चाहिँ गो एन्ड वाच अदर भ्लग्स क्या। जट प्रपजोत छ, जेएस फिल्म्स छ, बजारै बजार देखाउनेहरू होइन, उनीहरूको हेर्नु। यहाँ दिस इज नट अ प्लेस फर यु। यो एकदम कन्ट्री साइड रुरल लाइफस्टाइल त्यो खालको भ्लग मलाई बनाउनु मन छ। अल्दो पर्फेक्ट त भएको छैन मेरो पनि, बट कमिङ डेजमा पर्फेक्सन हुन्छ। केटाहरू किन बस्यो यहाँ? म के भनिदिँदैछु भन्न, तिमीहरू अगर
बजार हेर्छौ गाडी हेर्छौ भने जटप्रब्दत छ जेस फिल्म छ मलाई किन हेर्छौ भन्दैको नि होइन हाम्रो त भाइ सिधै बस्तीमा चिलान्दी राखको हिमालहरू भर्खर देखाइदिएको हो यस्तो भ्लगहरू चाहिँ यहाँ हो बुझ्यो ल भेरी गुड य केटा हो होय बडा म हराएको अवस्था यस्तो बाक्लो सब जङ्गल चाहिँ हो द इट्स ब्युटिफुल भालु भेटिन्छ होला आज दाजुभाइको भेट होला जस्तो छ चालचुल छैन त डर लागेको अवस्था यहाँ त आगो लगाइदिएको अवस्था रहेछ फेरि आम्मामा रिस्की छ कसरी जाने यहाँदेखि ओह्रालो चाहिँ आज रिस त अब के भन्नु नि ब्रो सिन्तामलीको पिताङ कहाँदेखि जाने यहाँदेखि ओह्रालो चाहिँ हिँड्न बस्ने जग्गा छ होइन यो स्योर अबाउट इट झरे झरिन्छ मरे मरिन्छ छ यसले बडाले भन्यो भने पक्का हुन्छ उतल चाहिँ रम्फू कि सिन्ताम हो सिन्ताम है सिन्ताम बजार बाटो चाहिँ इट्स हल्का एक्सट्रिम अम्बो बडा ओ भाइ दलदल रहेछ हिँड्न कहाँ चाहिँ पुग्छु होला हौ लड्यो नि अम्बो अम्बो एक भिर काट्दिनँ रहेछु नि बस्तिस् तँ बडा हिँड्न नि भइगयो त रमाइलो छ त हौ अन्त आम्मामामा मलाई मन पर्दैन क्या ल्यान्डस्केप पनि ल्यान्डस्केप पत्ता विनोद सुदीप बिबुबु यो चाहिँ हिमाल र ग्याङटोक हिमाल चाहिँ छाङ्गु रेन्ज है अनि यो चाहिँ सिन्ताम बजार कहाँको अनि यो चाहिँ फुल जुममा छ क्यामेरा हो यो साङ भन्ने गाउँहरू हो ओके अब हामी यहाँ स्न्याक्सहरू गर्ने हल्का चिल हान्ने यहाँ तल गएर ल 2017 it all started for me. On the streets of KDM I was lonely. Everybody thought I wasted my life, cause I didn't have a trophy chick by my side. Never mind, I was farming a hustler. Homie wanted me to aid him as a smuggler. Had the balls to say no to drugs. Matter of fact, I was raised by junkies and thugs. Guess what? Music gave me hope. I was writing songs all alone, shit that weren't dope, but I kept going on till I hit the charts. Sing a song while the weather, broken heart, ayy. Now it's all good, I'm a rock star. Underrated dead bodies in my boxcar. Oh, get me out of the spotlight so that I can live right. You think I'm tired, but I keep fighting. You think I'm faded, but I keep shining. All these phony bitches do the dick riding. You know what, fuck it, yeah, that's how I love it, yeah. You think I'm tired, but I keep fighting. You think I'm faded, but I keep shining. All these phony bitches do the dick riding. You know what, fuck it, yeah, that's how I love it, yeah. Always knew I was a diamond in the dirt shit. Look at me now, boy, I'm shining and it's worth it. They told me to find another purpose, but I'm following my heart, not just rhyming in my verses. Ramen noodles for dinner tonight. Sorry mama, I ain't coming home. I'm in the booth trying to do this right. They gon' love your boy when they hear his fucking song. I put my fucking soul in it. No limits, won't quit it. No matter the weather, prolific. No, I don't fidget, I just grow with it. Cause I never say never, Who you know that's better? Who you know who can flow like this on a record? I really hope you receiving this message. Even if I leave now, I'm leaving a legend. So, it's
लाइक अलमोस्ट ओभर चार्ज सक्न आँट्यो फोनमा हो 13% छ द्याट्स वाइ आइएम ट्राइङ टु लाइक अब सिनेमेटिक्सहरूमा चाहिँ क्याप्चर गर्ने ट्राई गर्दैछु हेरौँ अब But my friend, you have to show the holes I couldn't see. I know you've got your words to put the blame on me. But my friend, you have to show the holes I couldn't see. You think I'm tired, but I keep fighting. You think I'm faded, but I keep shining. I keep grinding, I keep finding a better way to redesign it. A moment of silence to all the haters. Reminder, I've been the greatest, I don't even need to say this. Spend a lot of time underrated, but readily, steadily dedicated. You either love it or hate it. Been through worse,